नमस्कार साथीहरु, आजको यो भिडियोमा म तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ के सम्बन्धी छ भनेर। हजुर साथीहरु, आज म तपाईहरुलाई जस्तै हाम्रो YouTube को लागि एउटा कस्टम URL भन्ने चाहिँ अप्सन रहेको हुन्थ्यो र यो अहिले चाहिँ हटेको थियो र अब फेरि एउटा जस्तै YouTube ह्यान्डल भनेर चाहिँ एउटा नयाँ अप्सन आएको छ जसमा चाहिँ तपाईहरुले आफ्नो कस्टम रूपमा चाहिँ तपाईहरुले आफ्नो एउटा URL जस्तै मेरो चाहिँ च्यानलको नाम पशुपति GC छ भने चाहिँ मैले चाहिँ पशुपति GC चाहिँ मैले आफूले राख्न मिल्ने गरेर चाहिँ अहिले चाहिँ एउटा मेसेज आएको छ। त्यो तपाईहरुलाई पहिला चाहिँ म देखाउन चाहन्छु, जसको लागि तपाईलाई म स्क्रिन शेयर गर्न लागिरहेको छु। जस्तै मैले यहाँ चाहिँ स्क्रिन शेयर गरेको छु, तपाईले देख्नु भएको छ र यहाँ म सुरुमा जान्छु र एउटा तपाईलाई जीमेल खोलेर चाहिँ देखाउँछु। जीमेलमा चाहिँ अहिले के आएको छ भने चाहिँ माथि युट्युबमा माथि देख्न सक्नुहुन्छ युट्युब ह्यान्डल भनेर चाहिँ यस्तो आएको छ, जहाँ चाहिँ भनिएको छ कि जस्तै प्रत्येकलाई चाहिँ यो मेसेज आएको होला र कतिलाई आ छैन तपाईहरुले वेट गर्नु होला, तपाईहरुलाई चाहिँ आउँछ। र यहाँ आइसकेपछि यहाँ चाहिँ तपाईले के भनेको छ भने चाहिँ एज अ रिमाइन्डर इन मोस्ट केसेस इफ यु अलरेडी ह्याभ अ पर्सनलाइजेसन URL भन्छ। प्रायः जसो चाहिँ धेरै जसोले चाहिँ आफूलाई मन पर्ने URL चाहिँ बनाइसक्नु भएको छ आफ्नो पर्सनल रूपमा, तर पनि फेरि एकपटक चाहिँ उसले चाहिँ चुज अ ह्यान्डल एउटा तपाईले चाहिँ चुज गर्न सक्नुहुनेछ आफ्नो लागि भनेको छ। र यहाँ चाहिँ इफ यु वान्ट अ डिफरेन्ट ह्यान्डल फर अ जस्तै यहाँ चाहिँ के भनेको छ भने तपाईहरुले एउटा कुनै जस्तै युट्युबलाई ह्यान्डल गर्नको लागि जुन तपाईको URL चाहिँ हामीलाई आवश्यक पर्थ्यो र त्यो URL लाई तपाईले फेरि एकपटक चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ अप्सन रहेको छ जुन चाहिँ चुज अ ह्यान्डल भन्नेमा, त्यहाँ क्लिक गरेर तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने भने चाहिँ तपाई चाहिँ यहाँ चुज अ ह्यान्डलमा यसरी जानु होला र चुज अ ह्यान्डलमा गइसकेपछि यहाँ चाहिँ यस्तो आउँछ जस्तै हाई योर ह्यान्डल इज रिजर्भ योर ह्यान्डल इज यो पशुपति GC अफिसियल यसरी भनेको छ र अटोमेटिक चाहिँ अहिले चाहिँ यो दिएको छ। र तपाईहरुलाई यो मन परेन भने चाहिँ तपाईले यहाँ जुन यो चेन्ज ह्यान्डल भन्ने अप्सन रहेको हुन्छ यसमा चाहिँ क्लिक गरेर तपाईहरुले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ चेन्ज ह्यान्डलमा जानुहोस् र चेन्ज ह्यान्डलमा गइसकेपछि यहाँ चाहिँ तपाईको अलरेडी चाहिँ यहाँ URLहरु चाहिँ यस्तो तीनवटा URLहरु चाहिँ यहाँ देखाएको हुन्छ र यसमध्येमा तपाईहरुले चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यहाँ चाहिँ यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईलाई अब जस्तै मेरो केसमा चाहिँ मैले पशुपति GC भनेर चाहिँ यहाँ हाने, तर यो चाहिँ मेरो अलरेडी गइसकेको छ र कसैले चाहिँ लिइसकेको छ र त्यो भएको हुनाले म यो पशुपति GC लाई चाहिँ मैले चाहिँ लिन सकेन। त्यो भएको हुनाले मैले यहाँ पशुपति GC अफिसियल भनेर चाहिँ मैले यो मेरो यो पशुपति GC को चाहिँ मैले URL चाहिँ ह्यान्डल गरेको छु, जुन चाहिँ मैले पिक गरेको छु एउटा नयाँ। र तपाईहरुले पनि यसरी चाहिँ अलि तत्काल यो भिडियो हेरिसकेपछि यो भिडियो तपाईहरुले स्किप नगरिकन चाहिँ यसलाई चाहिँ तपाईहरुले बनाउनु होला, किनभने तपाईको नामको कसैले चाहिँ लगिसकेको पनि हुन सक्छ। त्यो भएको हुनाले यसलाई चाहिँ तपाईले जसरी हुन्छ चेन्ज चाहिँ गर्नु होला, तपाईले यसलाई चाहिँ चेन्ज गरेर चाहिँ तपाईहरुले राख्नु होला र यसरी तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। र आजको भिडियो यही नै थियो। तपाईहरुलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ यसलाई लाइक गर्न पनि नबिर्सिनु होला र यस्तै उपयोगी भिडियोको लागि हाम्रो यस च्यानल तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईको दिन शुभ रहोस्। जय नेपाल।